ल्याऊ यार म खोलिदिन्छु सिल यहाँ छ त अच्छा मेन कम्पोनेन्ट एउटा यो के रहेछ यसमा म्यानुअल होइन ब्याग पनि दिएछ ब्याग छ तारहरू त्यसमा होला स्टिकर होला के छ यार होला केही न केही त छ र यस्तो के हुँदैछ खोल्यो यो नेक्लेसमा लगाउने नेक्लेस बनाउनलाई म्याग्नेट हुन्छ यसमा ट्याक्कै त्यो माइकेस यो लगाउने घाँटीमा अनि माइकेसमा टङ्गाउन पाइयो क्या यो दुईटा दिएर छ नि डेट गेट दुईटा अब जोस भाइको भिडियोमा अझै क्ल्यारिटी आउनेछ लाइक कमेन्ट बढ्नै छ यसको पावर यही होला स्लाइड होला सायद कि त्यस्तै छ हेर मैले पनि खोलेको छैन अहिलेसम्म फर्स्ट टाइम चलाइरहेको छु होला यहाँ राख्दै त सामान राख त के रहेछ हेर त्यसपछि यो सो कम्बो प्याकमा यस्तो सामान रहेको छ नमस्ते नेपालगञ्ज ल साथीहरू फाइनली चाहिँ मैले चाहिँ अहिले मेरो एकदम प्यार रहेछ मैले एउटा वायरलेस माइक खरिदिसकेको छु एकदमै मिठो साउन्ड पनि आइरहेको छ तपाईँले सुनिरहेको होला अनि एकदम फ्रेस नै होला हेलो हेलो अझै यो आइडिया